आदरणीय दर्शकवृन्द नमस्कार म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ आजको समाचारको प्रायोजक टिनाका घर बनानेका टोटल समाधान बजार भावसे हमारे यहाँ किफायती दाम इन्टरनेशनल फर्निचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे एसडीएफ पार्टीका संस्थापक सदस्य एवं पश्चिम दक्षिण जिल्ला सांगठनिक सचिव प्रभारी सुकमान सुब्बाले एसडीएफ पार्टीको सदस्यता सँगसँगै पार्टीको पदबाट राजीनामा दिएका छन् उनी दरामदिन समष्टि अन्तर्गत तिकपुर निवासी हुन् उनले पार्टी अध्यक्षलाई दक्षिण पश्चिम जिल्ला पार्टी कार्यालय प्रभारी मार्फत पत्र लेखेर राजीनामा दिएका हुन् उनी अब सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुने पनि पत्रमा जानकारी गराइएको छ आज 27 माइलको ड्यामबाट एकजना अज्ञात युवतीको शव बरामद गरिएको छ टिस्टा रङ्गीत उद्धार केन्द्र र रम्बी पुलिस 27 माइलले ड्याममा पुगेर शवलाई निकालेको छ पछिल्लो आइतबार टिस्टा नदीमा WB02Y8565 नम्बरको अल्टो वाहन खस्दा बेपत्ता बनेका यात्रीहरूको खोजी कार्यको क्रममा नै उक्त अज्ञात युवतीको शव आज बिहानै बरामद भएको हो युवतीको उमेर 25 30 वर्ष बीचको रहेको बताइएको छ गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ डुवर्स भ्रमणको क्रममा आज 5 दिन जयगाउँ पुगेका छन् जयगाउँको ग्राम पञ्चायत 2-3 आफ्ना समर्थकहरूले भव्य स्वागत जनाएका छन् स्थानीय मानिसहरूले तिनलाई स्वागत जनाउँदै र्याली पनि निकालेको बताइएको छ विभिन्न मागहरू गर्दै राज्यव्यापी रूपमा वर्कडाउन तथा पेनडाउनको हडतालमा बसेका अस्थायी विद्युत कर्मचारीहरूको आज दोस्रो दिन पनि कर्मचारीहरू एकजुट भई आफ्नो मागलाई अघि सारेका छन् भने कुनै विभागीय कामहरू गरेका छैनन् यसै क्रममा बिजनबारी भेगका अस्थायी कर्मचारीहरू पनि एकजुट भई आउने मागमा अडिग रहेको बताएका छन् अस्थायी विद्युत कर्मचारी संगठनका महासचिव राजु छेत्रीको नेतृत्वमा रहेको टोलीले आफ्नो मागलाई कम्पनीले यथाशीघ्र पुरा गर्नुपर्ने माग गरेका छन् र आज हामी जुन हिजो हामी यस 2 र 3 जुन पश्चिम बङ्गाल उक्ति चुक्ति जुन ठेकाकर्मी मञ्चबाट डाकेका सेन्ट्रलबाटै डाकेका 2 यस पेनडाउन अनि टुलडाउनमा हामी बिजनबारी युनिटबाट भन्नुपर्दा तपाईँको 5 युनिटका सबै कर्मचारीहरू उपस्थित हुनुभएको छ र 1 हाम्रो बिजनबारी डिटल रङ्गीत हाइडल प्रोजेक्टका छौँ 2 एलटी जुन लो टेन्सनमा काम गर्ने बिजनबारी सेक्टरका हुनुहुन्छ र यस्तै प्रकारले एसटी हाई टेन्सनबाट पनि हाम्रै यस सङ्गठनमै यहीँ बिजनबारी युनिटमै आउनुभएको छ र 4-bay ट्याङ्की आइबी तपाईँको 4-bay इन्टेक सबै सिभिल वर्करहरूमा हामीसँगै उपस्थित हुनुभएको छ र हामी पाँचवटा सेक्टरका हामी यस हिजो 2 अनि 3 पनि हामी सबै भेला भएर यस 2 टुलडाउन अनि पेनडाउनमा उपस्थित भएका छौँ जुन सेन्ट्रलबाट ढाकेका यस 2 हडताल भनौँ है र हाम्रोबाट भन्नुपर्दा हाम्रोबाट कुनै प्रकारको हामीलाई कुनै प्रकार तल जुन हेड अफिसबाट कलकत्ताबाट विद्युत भवनबाट कुनै अहिलेसम्म चाहिँ कुनै प्रकारको रिपोर्ट आएको छैन यो धरना चाहिँ हिजो पनि भन्यौँ है आज पनि म मिडियाको मार्फत भन्न चाहन्छु हाम्रो यो लडाइँ एजेन्सीसँग होइन हाम्रो यो लडाइँ डिपार्टमेन्टसँग भइरहेको छ अनि हिजो पनि हामीले यसरी नै आफ्नो धरनालाई प्रदर्शन गर्दै थियौँ अनि आज पनि हाम्रो अन्तिम दिन आज पनि धरना प्रदर्शन गरिरहेका छौँ अनि यसमा हाम्रो राज्यव्यापी सङ्गठनबाट जे जस्तो निर्देश हुन्छ हामी त्यसमा नै हिजो पनि भन्ने झैँ आज पनि हामी सुरुवात गर्नेछौँ समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको घरको फर्सकी चमकको रखे बरकरार टिप्स निमोल नीम हर्बल के साथ क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है घर को स्वच्छ बनाइए आप भी अपनाइए टिप्स निमोल Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you.
खाना ऑर्डर करें। ये करीना हाईफाई वाली बात। वर्क लाइक यूर एट ऑफिस वाइल चिलिंग लाइक यूर एट होम। ऑफिस फर्नीचर फ्रॉम रॉयल ओक, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर Unbeatable price. Visit a Royal Oak store today. तपाईको थायराइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7000115412। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायतीदा। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक, काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा, प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टेक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, तलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङको हाटबजार परिसरमा निर्माण गरिएको माछा पसलमाथि मार्क्सवादी कम्युनिस्ट पार्टीले प्रश्न उठाएको छ। पार्टीका टाउन सचिव रवि प्रधानले एउटा भिडियो जारी गर्दै पसल निर्माणको निम्ति कसले अर्डर दियो भनी प्रश्न गरेका छन्। जुन हाटबजारमा फिस स्टलहरू बनिएको छ, जुन माछा दोकान बनिएको छ, त्यो माछा डाइरेक्टर अफ फिसरिज गभर्मेन्ट अफ वेस्ट बेङ्गालबाट जुन बनिएको छ, र त्यो बनिँदाखेरि हामीले एउटा आरटिआई गरेका थियौँ र त्यो आरटिआई हाम्रो हातमा आज आइपुग्यो। र विशेष हामी के भन्न चाहन्छौँ भने, जुन पाराले त्यो माछा दोकान बनिएको छ र त्यो माछा दोकान बनाउँदाखेरिको हामीले उहाँहरूलाई आरटिआई गरेर एउटा प्रश्न गरेका थियौँ कि यो ल्यान्ड तपाईँहरूको हो कि होइन, अनि तपाईँहरूकोमा आरओआर छ यसको भन्दाखेरि उहाँहरूले हामीलाई क्लियर कट लेखेर दिनुभएको छ, त्यसको आरओआर पनि हामीसँग छैन र त्यो ल्यान्ड पनि डाइरेक्टर अफ फिसरिजको होइन भनेर यहाँनिर क्लियर कट लेखेर दिनुभएको छ। र उनीहरूले एनओसी कहाँबाट पाए त भनेर प्रश्न गरेका थियौँ हामीले, र त्यो एनओसी पनि उनीहरूको अरिजिनल डकुमेन्ट्स उसकोमा छैन भनेर उहाँहरूले जुन हामीलाई यहाँनिर आरटिआईमा लेखेर दिनुभएको छ। अब प्रश्न यहाँ उठ्छ, अहिले जुन प्रकारको लडाइँ चलिरहेको छ डिआई फन्डको जमिनहरू लिएर, जसलाई चाहिँ हामीले या धेरै संस्थाहरूले रैती बनाइदिनुपर्छ हामीलाई भन्ने एउटा जुन प्रकारको लडाइँ चलिरहेको छ, एकापट्टि लडाइँ चलिरहेको छ, त्यसलाई सरकारले कान ठाडो पारेको छैन, ध्यान दिएको छैन, तर अर्कोपट्टि हेऱ्यो भने त्यही डिआई फन्डको जमिनमा चाहिँ फेरि मनपरी कन्स्ट्रक्सन भइरहेको छ। र यो चाहिँ कसले हेर्ने त? अब प्रशासन छैन? अब त्यो परिकारले यहाँनिर मनपरी कन्स्ट्रक्सन हुनु थाल्यो भने त डिआई फन्डको जमिन त रहँदैन त अन्त।
गत 11 देखि 27 दिसम्बरसम्म चलेको हिल टिएमसीको जनसम्पर्क अभियानमा विभिन्न स्थानमा रहेको आधारभूत समस्याबारे राज्य सरकारको सम्बन्धित निकाय समक्ष अनलाइन पञ्जीकरण गरिएको थियो। उल्लिखित समस्या समाधानको निम्ति सुरु गरिएको पढाय समाधान योजना मार्फत टिफिन डाँडा 4 माइलदेखि 5 माइल जुनियर हाई स्कुलसम्म बाटोको शिलान्यास दार्जिलिङ हिल टिएमसी प्रवक्ता एनबी खवास, खण्ड अध्यक्ष एसके राई तथा अन्यको बाहुलीबाट मङ्गलबार सम्पन्न गरियो। यस आशयको जानकारी दिँदै एनबी खवासले 15 लाख रुपियाँको लागतमा निर्माण हुने बाटोको निम्ति उक्त रकम पर्याप्त नहुने एवं थप धनराशि अनुमोदनको निम्ति पहल गरिने बताए। तिनले मुख्यमन्त्री ममता ब्यानर्जीको दूरदर्शिताको कारण पहाडी क्षेत्रको समस्या समाधान हुने कुरामा विश्वास व्यक्त गरेका छन्। ग्रामवासीको पक्षबाट हेमकुमार राईले खुसी व्यक्त गर्दै हिल टिएमसी नेतृत्व मुख्यमन्त्री तथा राज्य सरकारप्रति आभार प्रकट गरेका छन्। जब बाटो बनेर जान्छ तब अति खुसी हामी गाउँको हाम्रो विकासको लागि यो बाटो बनिँदैछ। कतिवटा सानोतिनो बिमारीहरू हुँदाखेरि त्यो जग्गामा बाटो नभएर डोकोमा बोकेर पनि व्यवस्था गर्नुपर्थ्यो, त्यसको लागि यो बाटो बनेर गयो भने चाहिँ हामी अति खुसी छौँ। किनभने हामी बाटो बनिनु नै हाम्रो गाउँको सेवा हो। बुढाबुढीदेखि लिएर शाखा सन्तान नातपनातको लागि पनि यो सेवा हुने बाटोले गर्दाखेरि चाहिँ हामी यसमा तपाईँहरू आइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बाटो त सबसे मेन चाहिँ, बाटो नभएपछि हामीले केही पनि गर्न सक्दैनौँ। समस्या त अब हामीलाई त पानीको पनि छ, यो विषयमा अब बाटोले मात्रै होइन हामीलाई पानीको पनि छ। हामी बस्तीवाला हौँ, बस्तीमा खेतीपाती विषयमा पनि हामीलाई अति नै आवश्यक परेको। कुनै पनि खेतीपातीको पहिला त दिन्थ्यो एग्रिकल्चरले कतिवटा बिउ बिजनहरू, तर आजसम्म हामीले कुनै पनि बस्तीवालाले केही पनि पाएको छैन। यो विषयमा तपाईँहरूलाई सूचना यही भन्नु छ। 11 दिसम्बर 2020 27 दिसम्बरसम्म हामीले एउटा जनसम्पर्क अभियान सम्पूर्ण राज्यभरि बङ्गध्वनि यात्रा भनेर सुरु गरेको थियौँ भने पाहाडमा हामीले जनसम्पर्क यात्रा भनेर सुरु गरेका थियौँ। त्यो यात्रामा जाँदाखेरि हामीले विभिन्न राज्य सरकारले अहिलेसम्म गरेको, दिदी ममता ब्यानर्जी 10 वर्ष सत्तामा रहेर के कति जनहितको निम्ति काम गरे त्यो कुरोहरू जम्मै बताउँदै जनगुनासोहरू पनि हामीले लिने काम गरेको थियौँ। त्यो गुनासोहरू जम्मै कलकत्तामा अनलाइन रेजिस्ट्रेसन हुँदै जाँदाखेरि अहिले त्यो समस्याको समाधानको निम्ति यो प्राय समाधान भन्ने एउटा योजना आयो। यो प्राय समाधान अन्तर्गत आज यो जनगुनासो एउटा रेजिस्टर भएको थियो कलकत्ताको माननीय सांसद अभिषेक ब्यानर्जीको डेस्कमा। त्यहाँबाट यो प्राय समाधान भनेर यो योजना, यो बाटो धेरै अगाडिदेखिको यहाँ छ। गाउँले मिलेर यो बाटो डोजर लगाएर पनि खनेको छ। धेरै दाताहरू छ हाम्रो यहाँ गाउँको इन्ट्रेस्टमा, उहाँहरूले जमिन दिएको र यो यहाँ 4 माइलदेखि यो 5 माइल टिफिन डाँडा जुनियर हाई स्कुलसम्म यो जान्छ र यसको लागत अहिले 15 लाख रुपियाँ छ। यतिले मात्र यो सफिसियन्ट हुँदैन, अझै हामी यसको लागि दिने हाम्रो लागि कसरी ल्याउनुको लागि हामी यसको प्रयास गर्छौँ। र यो सम्पूर्ण यस क्षेत्रको जनताको एउटा चाहनामा, उहाँको इच्छामा, उहाँको एउटा ठुलो डिमान्ड थियो, त्यसको डिमान्ड यसरी दिदी ममता ब्यानर्जीले यसरी पुरा गरिदिएकोमा हामी सम्पूर्ण यस क्षेत्रको वासीहरूको पक्षबाट हामी उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि हामी आशा गर्छौँ यो बाटोले राम्रो भएर जान्छ अनि जुन उहाँहरूले इच्छा र आकाङ्क्षा छ यस क्षेत्रको मानिसहरूको, त्यो इच्छा र आकाङ्क्षा यो बाटोले पुरा गर्छ भन्ने हामीले सोचेका छौँ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत छोटाहाटा सालेबुङका 10 परिवारले रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा पार्टी अफिसमा समष्टि सभापति नोर्देन शेर्पा, महासचिव मिलन प्रधान, प्रमुख सल्लाहकार निमा शेर्पाको प्रमुख उपस्थितिमा समर्थन जनाएका छन्। सुमन सुब्बा, अभिषेक राई, बिरेन राई अनि प्रेमकुमार राईको अगुवाईमा आएको 10 घरले अनित विनय खेमाको नयाँ सोच अनि नयाँ विचारलाई समर्थन जनाउँदै समष्टि सभापति शेर्पाको हातबाट दलीय झण्डा ग्रहण गरेको हो। समर्थन गर्नेहरूमा प्रेमकुमार राई, नवीन राई,
जनु राई, हरि राई, गोविन्द राई, साजन राई, रूपा राई, जयपाल राई, तैकमान राई, रजन राई, रामप्रसाद राई, फुलमाया राई प्रमुख रूपमा रहेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।